अ, अ, उपस्थित हुनुभएका श्रद्धालु उपासक तथा उपासिका बौद्ध भक्तजनहरू, आज हिमालयन बौद्ध शिक्षा तथा सम्बोध लिपि प्रशिक्षण केन्द्र को आयोजनामा यस जुन भर्चुअल मार्फतबाट बुद्ध धर्मको देशना कार्यक्रममा को प्रबन्ध मिलाउनु भई र विशेषतः यस संस्थाको प्रशिक्षक ज्ञाला कोशिश लोप्साङ वाइबाज्यू र संस्थामा आबद्ध सम्पूर्ण उपासक उपासिका धर्ममित्रहरू र यस जुम भर्चुअल मार्फत धर्म देशना श्रवणको निमित्त जोडिनु भएका समस्त धर्मप्रेमी धर्ममित्रहरू, उपासक तथा उपासिका भक्तजनहरू, आज देखि 1 महिनासम्म महत्त्वपूर्ण विषयहरूमा मैले यथासक्य चर्चा गर्नेछु र यो धर्मदेशनको कार्यक्रम भएको हुनाले हामीले आफ्नो चित्तलाई बोधिचित्तको भावनामा केन्द्रित भएर संसारको समस्त प्राणीहरू, तपाईँ हाम्रो कुनै न कुनै जन्ममा माता पिता दाजुभाइको सम्बन्ध नजोडेको कुनै पनि प्राणी यस संसारमा बाँकी नरहेको हुनाले पनि हामीले यसरी धर्मको शिक्षाहरू श्रवण गरिरहने समस्त मातारूपी प्राणीहरू यो भावचक्रबाट मुक्त भएर बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्न सकुन्, जसको निमित्त मैले यो देश र श्रवण गर्दैछु भन्ने यस्तो एउटा बोधिचित्तको आशय भावना प्रकट गरेर श्रवण गर्नुभएमा असाध्यै प्रभावकारी हुनेछ। र हुन त धर्मदेशना प्रवचन भनिसकेपछि अलिकति आफै पनि अध्ययन मात्रै नभइकन केही धर्म अभ्यासको पनि अनुभव बुटालेको गुरुहरूले गरिने प्रवचन हो। म त्यस्तो धेरै अभ्यास र धेरै अनुभव बुटालेको गुरुभित्र त म पर्दैन। यद्यपि हिमाली भेगमा बसोबास गर्ने जाति समुदायभित्र चलिआएको बौद्ध धर्मलाई तपाईँ हामीले बुझ्ने भाषामा बुझाउने एउटा अभियानको रूपमा हिँड्ने कोसिस गरेको मात्रै हिँड्ने प्रयास गरिरहेको छु र यसमा आजको विषयमा मैले विशेषतः शरणगमनको बारेमा अलि बढी चर्चा गरिनेछु र समयले साथ दिएमा थोरै संख्यको बारेमा पनि चित्त उत्पादको बारेमा पनि थोरै प्रसङ्ग जोडिनेछु। र यसमा शरणगमनको विषय र आजको दिन फेरि बजार गुरु पद्मसम्भव गुरु रिम्पोछेको पनि विशेष तिथि रहेको कुरा यहाँहरू सबैजनालाई थाहा भएकै कुरा हो। हिमाली क्षेत्रबाट विकसित हुँदै आएको महायानी बौद्ध धर्ममा बज्र गुरु पद्मसम्भव गुरु रिम्पोछेको अतुलनीय योगदान रहिआएको छ। प्रत्येक शुक्ल पक्षको प्रत्येक महिनाको शुक्ल दशमी गुरु रिम्पोछेको तिथि पर्दछ। एवं प्रकारले आजको दशमी पनि गुरु रिम्पोछेको विशेष प्रकारको तिथि हो। यो जानकारी गराउँदै शरणगमनको बारे मैले आज जति सक्दो चर्चा गर्नेछु यहाँहरू समक्ष। शरणगमन, जसलाई हिमाली भोट भाषामा क्याब्ड्रो हैन, क्याब्ड्रो भनिन्छ। क्याब्ड्रो भनेको शरणमा जानु भन्ने अर्थ लाग्छ। शरण भनिसकेपछि हामी पनि कुनै न कुनै समस्या, दुःख, पीडा परेको अवस्थामा कसैको शरणमा जान्छ आफ्नो समस्या समाधानको निमित्त हैन। शरण भनेको त्यो हो। र दुःख पीडा समस्या धेरै प्रकारको हुन्छ। तत्कालीन दुःख पीडा समाधानको लागि या दीर्घकालीन दुःख पीडा समस्या समाधानको लागि शरणमा जाने भन्ने अर्थ चाहिँ बुझ्नुपर्ने हुन्छ हैन, शरणगमन भन्नाले। र यसमा तत्कालीन समस्या समाधानको लागि पनि र दीर्घकालीन समस्या समाधानको लागि पनि शरणमा जाने भन्ने बुझिन्छ। हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। र शरणमा जानको लागि पनि कसको शरणमा जाने, शरणमा जानुको उद्देश्य के हो र शरणमा गइसकेपछि हामीले पालना गर्नुपर्ने, हामीले आचरण गर्नुपर्ने नियमहरू के छन्, यो शरणमा जानुको फाइदा के छ, यी विषयहरूमा मैले चर्चा गर्दै मुद्दागत रूपमा चर्चा गर्दै जानेछु।
सर्वप्रथम त शरणमा जाने यो क्याब्रो अथवा शरण गमनको विधि केवल बौद्ध धर्ममा मात्रै नभइकन संसारमा भएको सबै धर्महरूको आफ्नो आफ्नै क्याब्रो हुन्छ, आफ्नो आफ्नै शरण गमनको विधि हुन्छ, पद्धति हुन्छ, तरिका हुन्छ। सबै धर्मको आफ्नो आफ्नै शरण स्थान हुन्छ, आफ्नो आफ्नो लक्ष्य हुन्छ फेरि, हैन? अनि शरणमा जानेको जुन तरिका पनि आफ्नो आफ्नै प्रकारको हुन्छ। र एवं प्रकारले हामी बौद्ध धर्म अनुसरण गर्ने, बौद्ध धर्म अभ्यास गर्ने बौद्ध अनुयायीहरूको लागि त शरण गमन भनेको सबैभन्दा प्रथम द्वार हो। जबसम्म हामी शरणमा जाँदैनौँ तबसम्म हामीले बौद्ध धर्मको अभ्यास गर्न सक्दैनौँ। मूल ढोका नै शरण गमनबाट नै सुरुवात हुने भएको हुँदा शरण गमन सबैभन्दा महत्त्वपूर्ण बौद्ध धर्मको जुन प्रस्थान बिन्दु नै शरण गमनबाट सुरुवात हुन्छ। पहिलो कुरा यो हामी सबैले मनमा राख्नु। अनि शरणमा जानको लागि शरण स्थानको बारेमा थोरै चर्चा गर्नुपर्ने हुन्छ, हैन? शरणमा कसको शरणमा जाने भन्ने हुन्छ। जस्तै तत्कालीन समस्या समाधानको लागि अब हामी दुख बिमार भएर झाँक्री धामीको शरणमा जाने पनि छ, हैन? समस्या समाधानको लागि। अनि हामी त पहाड गाउँ घरतिर बस्ने बाबा आमाहरू दाजुभाइहरू त कस्तो प्रकारको विश्वास पनि छ भने आफ्नो घरमा पालेको भैँसीले राम्रो दुध दिन छोड्यो भने चाहिँ कसैको शरणमा गएर झारफुक गरेर पनि त्यो समस्या समाधान हुने त्यस्तो प्रकारको विश्वास पनि छ। र आफ्नो आफू बसोबास गरेको स्थान भेगमा विघ्न बाधाहरू नआउनको लागि फेरि सिमी भूमिको शरणमा जाने, देवी थानको शरणमा जाने, हैन? उधौली उभोली पूजाहरू गरेर चाहिँ आफ्नो समस्या समाधानको लागि सांसारिक देवी देवताहरू पितृहरू लौकिक देवी देवताहरूको शरणमा जाने पनि छ। तर अहिले यहाँनिर हामीले बुझ्नुपर्ने शरण स्थान चाहिँ यो लौकिक शरण स्थान भन्नाले यो सांसारिक देवी देवताहरू नभइकन त्रिरत्नको शरणमा जाने, त्रिरत्नलाई मूल शरण स्थानको रूपमा स्वीकार्ने। त्रिरत्न बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, यो तीनवटा रत्नहरूको शरण नै बौद्धहरूको शरण स्थान हो, अन्तिम शरण स्थान, हैन? अब यो त्रिरत्नकै अन्तरमा रहेर अब जति पनि अब इष्ट देवी देवताहरू हुनुहुन्छ, बुद्ध बोधिसत्वहरूको जति पनि वर्णन गरिन्छ सबै त्रिरत्नभित्र नै समावेश हुन्छ, हैन? त्रिरत्नभित्र समावेश नहुने बौद्ध धर्मको कुनै पनि इष्ट देवी देवताहरू हुँदैन। अब मूल शरण स्थान चाहिँ त्रिरत्न हो भनेर चाहिँ त्यो पहिलो कुरा एउटा यो बुझ्ने। अनि शरणमा जानु पनि फेरि तत्कालीन समस्या समाधानको लागि, जस्तै बिमार निको हुनको लागि, मनको पीडा दूर हुनको लागि, आफ्नो प्रगति र उपलब्धि आफूले मनले सोचेको प्रगति उपलब्धि प्राप्तिको लागि मात्रै सीमित चाहिँ उद्देश्य राखेर शरणमा जाने चाहिँ बौद्धहरूको शरण गमन चाहिँ हुँदैन। बौद्धहरूको शरण गमन त्योभन्दा फरक हुनु पर्यो, हैन? त्योभन्दा फरक भन्नाले राम्रो कर्म गर्दै गयो भने त तत्कालीन समस्याहरू त आफै नै समाधान हुँदै जान्छ। मूलत हामी कस्तो प्रकारको समस्यामा परेर त्रिरत्नको शरणमा जान खोजिरहेको छ त भन्दाखेरि यो संसार छोलोको भावचक्र, हैन? यो संसार छोलोको भावचक्रमा जुन प्रकारको दुःखहरू छ, जन्म, वृद्ध, बिमार, मृत्यु, यो विविध प्रकारको सांसारिक दुःखहरू छन्। यो सांसारिक दुःख, यो सांसारिक भावचक्रको दुःखबाट सदाको लागि मुक्त हुनको लागि हामी त्रिरत्नको शरणमा जानु पर्दछ। र यो सांसारिक भावचक्रको दुःखबाट मुक्त गराउन सक्ने, सांसारिक दुःखको भावचक्रबाट मुक्त गराउन सक्ने अन्तिम शरण स्थान नै त्रिरत्न बाहेक अन्य देवी देवताहरूबाट सम्भव नभएको हुनाले हामी त्रिरत्नको शरणमा जानु परेको हो, हैन? यो संसारिक भावचक्रको दुःखबाट मुक्त हुन सक्ने त्रिरत्नबाट मात्रै सम्भव छ त कि अन्य भगवानहरूको शरणमा गएमा यो सांसारिक भावचक्रबाट मुक्त हुन सकिँदैन त कि सकिन्छ त भन्ने
प्रकारको जिज्ञासाहरू पनि तपाईँ हाम्रो मनमा उठ्न सक्छ। हो, त्रिरत्नको शरणमा गएमा मात्र संसारिक भावचक्रको दुःखबाट मुक्त हुन सकिन्छ। अन्य देवी देवताहरूको शरणमा गएमा भावचक्रको दुःखबाट मुक्त हुन सकिँदैन। हो, यही कुरा चाहिँ हामी बौद्धहरूले राम्रोसँग बुझ्नु पनि मूल निचोड कुरा यो हो। खास गरी तत्कालीन समस्या समाधानको लागि, लौकिक सिद्धि प्राप्तिको लागि सांसारिक देवी देवताहरूको शरणमा गएर त पनि केही क्षणिक समस्याहरू समाधान त हुन्छ, तर जुन प्रकारको उद्देश्य, जुन यो भावचक्रकै दुःखबाट, यानि कि जन्म र मृत्युको चक्रव्यूहबाट सदाको लागि मुक्त हुन चाहन्छन् भने त्यो त्रिरत्नको शरणमा गएकै हुनुपर्दछ। त्रिरत्नको शरण गमन बिना संसारिक भावचक्रको दुःखबाट मुक्त हुन सम्भव छैन। यो चाहिँ शरण स्थान, त्रिरत्नको शरणमा जानुको कारण के हो भने संसार भावचक्रको दुःखबाट मुक्त गराउन सक्ने एउटै मात्रै शरण स्थान हो त्रिरत्न। त्यो चाहिँ बुझ्नु पर्यो। अनि यसमा पनि अब बौद्ध मार्गी, बौद्ध अनुयायीहरूमा पनि अब थेरवाद बौद्ध परम्परा, महायानी बौद्ध परम्परा र वज्रयानी बौद्ध परम्परा। वज्रयानी भनेको पनि अब महायानी भित्रकै हाँगा हो, महायानी नै हो। त्यसमा सूत्र र तन्त्रको साधना विधि पद्धतिको कारणले मात्रै चाहिँ महायानी वज्रयानी भनेर छुटेको हो, एउटै हो। यसमा उद्देश्य के छ भन्दाखेरि अब थेरवाद बौद्ध अनुयायीहरूको अभ्यास गर्ने, आचरण गर्ने प्रक्रियाहरू अलिकति फरक छ हैन। आफू शरणमा जाने, कसको शरणमा जाने? त्रिरत्नको शरणमा जाने। आफू चाहिँ संसारको भावचक्रबाट मुक्त हुनको लागि, अर्हत्व प्राप्त गर्नको लागि त्रिरत्नको शरणमा जाने। अनि त्यो पनि जीवित रहन्जेलसम्म, मृत्यु नभइन्जेलसम्म त्रिरत्नको शरणमा जाने। यो चाहिँ अधिकांश थेरवाद बौद्ध दर्शन अब अनुसरण अनुयायीहरूले यो पालना गरेको। अनि महायानी बौद्ध दर्शन सिद्धान्त अनुसार चाहिँ आफू लगायत संसारको समस्त प्राणीहरू भावचक्रको दुःखबाट मुक्त हुनको लागि उद्देश्यमै फरक छ हैन। अनि आफू मृत्यु नभइन्जेलसम्म मात्रै हैन, अथवा जीवित रहन्जेल मात्रै त्रिरत्नको शरणमा जाने नभइकन सम्यक सम्बुद्धत्व प्राप्त नभइन्जेलसम्म त्रिरत्नको शरणमा जाने। त्यो आशय कति फरक छ त्यसमा हैन, भिन्नता छ। त्यस कारणले गर्दाखेरि सम्यक सम्बुद्धको तत्त्व ज्ञानलाई जबसम्म प्राप्त गर्दैन तबसम्म त्रिरत्नको शरणमा जान्छु। यहाँनिर यो चाहिँ महायानी बौद्ध धर्मावलम्बीहरूको उद्देश्य, शरण गमनको उद्देश्य भयो। अब यसमा त्रिरत्न, अब बुद्ध रत्न, धर्म रत्न, संघ रत्न हैन। अब बुद्धलाई बुझ्नु पर्दाखेरि यसमा चाहिँ सम्पूर्ण क्लेशहरू, कुकर्महरूबाट पूर्ण रूपमा मुक्त भइसकेको एउटा अवस्था हैन। अब सम्पूर्ण क्लेश कुकर्म पूर्ण रूपमा परित्याग गरिसकेको एउटा अवस्थालाई बुझ्ने एउटा अवस्था चाहिँ प्राप्त गर्नुपर्ने जति पनि ज्ञान, गुण र लक्षणको तत्त्व ज्ञानहरू एउटा पनि बाँकी नरहिकन पूर्ण रूपमा प्राप्त भएको अवस्था। यो दुईवटा तत्त्वलाई प्राप्त गरेको जुन अवस्था छ, एउटा त्याग, एउटा प्राप्त भन्ने बुझिन्छ हैन। सम्यक सम्बुद्ध भनेको जोगविसाङ्गे भन्दाखेरि चाहिँ अब त्यस कारणले बुद्ध चाहिँ एउटा तत्त्व हो, एउटा तत्त्व ज्ञान। त्यो तपाईँ हामी सबैको चित्तको स्वभाव चाहिँ वास्तवमा बुद्ध हो, तर हामी आफ्नो चित्तको स्वभाव बुद्ध हो भनेर छर्लङ्गको वास्तविकतालाई जस्तोको तस्तै चिन्नको लागि त फेरि समय लाग्ने भयो। धर्म अभ्यास आचरण गर्दै मात्रै हामीले त्यो चिन्न सक्ने भयो। त्यस कारणले हामीमा बुद्धको सम्पूर्ण ज्ञानलाई प्राप्त गर्न सक्ने जुन बीज छ त्यो तपाईँ हामी संसारको सबै प्राणीहरूको चित्तमा छ। सबै प्राणीको चित्तको स्वभाव भनेको बुद्ध नै हो। त्यसमा पुण्य र ज्ञानहरू सञ्चय गर्दा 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 के हुन्छ भने अहिलेको त्यो क्लेश रूपी बादलको कारणले गर्दाखेरि त्यो बुद्धको तत्त्व ज्ञान चाहिँ प्रत्यक्ष प्रकट हुन नसकेको मात्रै हो। पुण्य सञ्चय गर्दै गर्दै ज्ञान सम्भार, पुण्य सम्भारको माध्यमबाट त्यो तत्कालीन
क्लेशहरू कुकर्महरू के हुन्छ हर्दै क्लेश रूपी बादल कुकर्म रूपी बादल चाहिँ हर्दै हर्दै गएपछि अनि त्यो बुद्धको जुन तत्त्व ज्ञान छ त्यो प्रत्यक्ष रूपमा प्रकट हुने हो। जस्तै टन्टला घाम लाग्दा पनि कहिलेकाहीँ बादलले छेकेपछि घामको प्रकाश पाउन सक्दैन। त्यस्तै प्रकारले हामीमा घामको प्रकाश नभएको त होइन, घामको प्रकाश त जस्तोको तस्तै छ र पनि बादलले छेकिरहेको कारणले गर्दाखेरि घामको प्रकाश प्रत्यक्ष प्रकट नभएको मात्रै हो। त्यो जस्तै हामीमा पनि बुद्धको तत्त्व ज्ञान चाहिँ यथार्थ रूपमा बुद्धको तत्त्व ज्ञान हामीमा सम्पन्न छ, तर बादलले घामलाई छेक्दाखेरि घामको प्रकाश नपाएको जस्तै गरी त्यो हामीमा कुकर्म क्लेशले चाहिँ त्यो बुद्धको तत्त्व ज्ञानलाई छेकिरहेको छ। अनि हामीले पुण्य सञ्चय गर्दै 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 गरे कुकर्महरूको अकुशल चाहिँ क्लेशहरूलाई परित्याग गर्दै शुद्धिकरण गर्दै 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 जाँदाखेरि अनि त्यो बुद्धको तत्त्व ज्ञान भनौँ, त्यो प्रकाश रूपी तत्त्व ज्ञान चाहिँ बाहिर प्रत्यक्ष रूपमा प्रकट भएर आउने हो। त्यसकारण बुद्ध भन्दाखेरि हामीले कुनै व्यक्ति विशेषलाई बुझ्ने कुरा पनि भएन, कुनै समुदाय विशेषको व्यक्ति मात्रै बुद्ध बन्ने भन्ने कुरा पनि भएन। बुद्ध संसारको सबै प्राणीहरूको चित्तको स्वभाव चाहिँ बुद्ध नै हो। हामीले बुझेको चाहिँ हामी अहिले जति पनि बुद्धको कथाहरू हामीले पढिरहेछौँ होइन, नेपालमा जन्मिनु भएको राजा शुद्धोधनको सुपुत्रको रूपमा जन्मिनु भएको सिद्धार्थ गौतम बुद्ध हो भनेर हामीले भनिन्छ, हो यो सत्य हो। त सिद्धार्थ गौतम बुद्ध फलानाको छोरा बुद्ध भन्ने बुझाइ छ, त्यो हामीले बुद्धलाई जुन तरिकाले बुझ्नु पर्ने हो त्यो बुझ्न सकिरहेको छैन होइन। सिद्धार्थ गौतम मात्रै, सिद्धार्थ गौतमले बुद्धको तत्त्व ज्ञानलाई साक्षात्कार गर्नुभयो। हामीले पनि पुण्य सम्भार ज्ञान सम्भार गर्दै गर्दै अगाडि बढ्दै गयो भने त्यो हामीले पनि साक्षात्कार गर्न सकिन्छ। त्यसकारण बुद्ध होइन यथार्थ वस्तुलाई प्राप्त गर्न सक्नु अनि कुकर्म र क्लेशको चक्रबाट पूर्ण रूपमा मुक्त भएको र सर्वज्ञको जुन अवस्थालाई पूर्ण रूपमा प्राप्त भइसकेको त्यो अवस्था चाहिँ बुद्ध हो। अनि यो भावचक्र भनिसकेपछि यो संसारभित्रको यो भावचक्रहरू छ, यो त संसारभित्र भयो, यसमा त जन्म र मृत्युको चक्र त घुरिरहन्छ सधैँभरि होइन। अहिले हामी मनुष्य लोकमा मनुष्यको चोलामा जन्मिएको छौँ, फेरि अर्को जन्ममा फेरि मनुष्य भएर जन्मिने हो या अमनुष्य भएर जन्मिने हो होइन। अब यो संसारको चक्रभित्र त अब कति अनगिन्ती जन्म र जुनीहरू पार गर्दै गर्दै हामी घुमिरहेको छ अहिले पनि होइन। अब हामीले बुद्धको तत्त्व ज्ञानलाई जबसम्म चाहिँ हामीले यो चक्रव्यूहबाट मुक्त हुनको लागि बुद्धले देशना गरेको मार्गलाई अनुसरण गर्दै अगाडि बढ्दैन तबसम्म त हामी यहीँ घुम्ने हो, फेरि यो चक्रभित्रै घुम्ने हो हामी। तर हाम्रो लक्ष्य चाहिँ यो चक्रबाट मुक्त हुनु हो। यो चक्रबाट केही क्षणको लागि मात्रै मुक्त हुनु नभइकन सदाको लागि मुक्त हुनु। फेरि त्यो मुक्त हुनको लागि के भने त्यो चक्रबाट मुक्त भइसकेकै व्यक्तिको शरणमा गयो भने अनि यो चक्रबाट मुक्त हुन सक्ने भयो। किन भन्दाखेरि त्यो चक्रबाट मुक्त भइसकेको मान्छेले मात्रै बाटो चिन्ने भयो। त्यो चक्रबाटै मुक्त नभएको मान्छेले देखाएको बाटोमा पुग्यो भने त हामी त कता पुग्ने हो थाहा हुँदैन, फेरि टुङ्गो हुँदैन। त्यसकारण हामी बुद्धले देखाएको बाटोमा प्रस्थान गरेमा मात्र अनि बुद्धको त्यो तत्त्व ज्ञानलाई हामीले प्राप्त गर्न सकिन्छ अथवा हामी निर्वाणमा पुग्न सकिन्छ। निर्वाणमा हामीले पुग्न सकिन्छ। त्यो निर्वाणमा पुग्नको लागि जसले निर्वाण प्राप्त गर्नुभयो, जसले बुद्धको तत्त्व ज्ञानलाई साक्षात्कार गर्नुभयो, त्यो व्यक्तिले देखाएको बाटोमै हिँड्यो भने त्यहाँ पुग्ने भयो। त्यहीँ नपुगेको त्यो बाटोको अनुभवै नबोटालेको मान्छेले देखाएको बाटोमा हिँड्न थाल्यो भने हामी त्यहाँ पुग्दैन। त्यस कारणले यहाँनिर चाहिँ अब अहिले प्रसङ्ग जोडेर आउँछ क्रमिक रूपमा बुद्ध भनिसकेपछि हामीले एउटा ज्ञान पूर्ण रूपमा एउटा सर्वज्ञको अवस्थालाई क्लेश र कुकर्मबाट पूर्ण रूपमा मुक्त भइसकेको त्यो तत्त्वलाई चाहिँ हामीले बुझ्नु पर्यो होइन। कुनै व्यक्ति फलानाको छोरा फलानो वंशको भनेर बुझ्नु चाहिँ बुद्धप्रतिको हेर्ने दृष्टिकोण चाहिँ कमजोरी हो, त्यो चाहिँ काँचो भयो होइन। बुद्धप्रति हेर्ने दृष्टिकोण चाहिँ हामीले बुद्धको सम्पूर्ण सर्वज्ञलाई प्राप्त गरिसकेको त्यो अवस्थालाई हामीले बुद्ध भनेर बुझ्ने अनि त्यो संसार छौलोको चक्रव्यूहबाट मुक्त भइसकेको त्यो सर्वज्ञ प्राप्त भइसकेको त्यो ज्ञानको तहबाट त्यो सर्वज्ञ प्राप्त गर्नको लागि चाहिँ देखाएको जति पनि मार्गहरू छन्
हो त्यो चाहिँ धर्म भयो। फेरि सर्वज्ञ प्राप्त भइसकेको त्यो ज्ञानको तहबाट देखाएको मार्गमा हिँड्यो भने हामी पनि त्यो सर्वज्ञमा पुग्ने भयो, निर्वाणमा पुग्ने भयो। धर्म त्यो हो हैन, धर्मरत्न त्यो हो। र त्यो धर्मरत्न जो चाहिँ सर्वज्ञ प्राप्त गरिसक्नु भएको सम्यक बुद्धले प्रतिपादन गर्नुभएको जुन मार्ग छ, त्यो मार्गमा यात्रा गर्ने भिक्षु भिक्षुनी उपासक उपासिकाहरू जति पनि हुनुहुन्छ सबै के हो, सङ्घ भयो। सङ्घ फेरि यात्री भयो नि सबै। बुद्धले देखाएको बाटो त्यो मार्गमा यात्रा गर्ने यात्रु भयो, भिक्षु भिक्षुनीहरू उपासक उपासिकाहरू सबै चाहिँ यात्रु भयो। सङ्घ हो, सङ्घ हैन। सङ्घ भनेको त्यो मार्गमा यात्रा गर्ने यात्रुहरू सबै सङ्घ भयो। अब त्यो यात्रुहरूको गन्तव्य कहाँसम्म हो त? त्यो यात्रुहरू कहाँसम्म पुग्नको लागि चाहिँ अब त्यो यात्रा गर्दैछ त भन्दाखेरि निर्वाणमा पुग्नको लागि, बुद्धको त्यो तत्त्व ज्ञानलाई, त्यो बुद्धको अवस्थासम्म पुग्नको लागि चाहिँ त्यो यात्रामा प्रवेश प्रस्थान गर्ने ती यात्रुहरू चाहिँ सङ्घ भयो। यसरी बुद्धलाई शास्त्रको रूपमा, धर्मलाई मार्गको रूपमा, सङ्घलाई यात्रुको रूपमा हैन, यसरी चाहिँ शरणगमन गर्नु। शास्त्र भनेको के हो भने गाइड, बाटो देखाउने पथ प्रदर्शक हैन, बाटो देखाउने गाइड, नाइके को रूपमा बुद्धलाई बुद्धको शरणमा जाने, बुद्धले देखाएको बाटो, बुद्धले देखाएको धर्म उपदेशलाई मार्गको रूपमा, त्यो मार्गमा यात्रा गर्ने प्रस्थान हुने जति पनि अनुयायीहरू छ त्यो सबै के हो भने यात्रुहरूको रूपमा हैन, र आफ्नो चाहिँ सहयात्रीको रूपमा पनि हामीले बुझ्न सकिन्छ। यसरी त्रिरत्नलाई मोटामोटी रूपमा हैन यति बुझिसकेपछि अब यसमा हुन त अब सङ्घ रत्नभित्र धेरै छ, बुद्ध रत्नभित्र पनि हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। अब बुझाउँदै गर्दाखेरि आफ्नो मति क्षमता अनुसार कसैले धेरै नै बुझ्छ, कसैले थोरै नै बुझ्छ, कसैले अब ठिकै बुझ्छ। र धेरै नै प्रवचनहरू सुनेर निकै नै अनुभव भइसकेकोहरूले त धेरै बुझ्नुहुन्छ, थोरै मात्रै चर्चा गर्दा पनि धेरै कुराहरू बुझ्नुहुन्छ हैन। अनि फेरि कसले कति बुझ्नु भएको छ, कसले कति बुझ्नु भएको छैन, अब त्यो चाहिँ अब विशेष गरी त अब धर्म सुन्ने व्यक्तिहरूलाई विशेष ध्यानमा राखेर सुनाउनु चाहिँ अलि प्रभावकारी हुन्छ। तर हामी यहाँ धेरैजना जोडिनु भएको हुँदाखेरि यसमा चाहिँ कसैले धेरै नै बुझ्नुभयो होला, कसैले ठिकै, कसैले थोरै बुझ्नु भएको हुनसक्छ हैन। अब धर्ममा पनि धेरै प्रकारको तह तब्काहरू छ नि। फेरि अब यानको कुराहरू गर्दाखेरि पनि हैन, अब थेरवाद, महायान, वज्रयान, त्यसमा पनि अब फेरि महायानी माथि वज्रयानी भित्र पनि तन्त्रयानको धेरै प्रकारको तह तब्काहरू छ यो मार्गको हैन। त मार्गहरू जति धेरै भए तापनि लक्ष्य गन्तव्य एउटै हो, बुद्धको अवस्थामा पुग्ने हो। मार्ग कोही ढिलो पुग्ने, कोही छिटो पुग्ने, कोही विभिन्न प्रकारको उपाय मार्गहरू छ हैन, त्यो भयो। त्यसरी बुझ्ने अब अनुसरण गर्ने अनुयायीहरू, यो मार्गमा यात्रा गर्ने जुन यात्रुहरू छन्, सङ्घहरू छन्, यसमा पनि विशेषत 4 बौद्ध महापरिषद भनेर भिक्षु भिक्षुनी उपासक उपासिका यो 4 जनालाई चाहिँ 4 बौद्ध महापरिषद, यो 4 प्रकारको चाहिँ परम्परा छ फेरि हैन। यसमा आफ्नो आफ्नो प्रकारको आचरण गर्ने नियमहरूको छ। अब त्यो कुराहरू चाहिँ अब पछि आउँछ हैन बिस्तारै। अब त्रिरत्नको शरणमा जाने, त्रिरत्नको शरणमा जानुको कारण के हो भने संसार भाव चक्रबाट मुक्त गराउन सक्ने मात्रै त्रिरत्न भएको कारणले त्रिरत्नको शरणमा गएको हो हैन। अन्य सांसारिक देवी देवताहरूको शरणमा गएमा केही क्षणिक र तत्कालीन समस्या त समाधान हुन सम्भव होला, तर दीर्घकालीन समस्या एवं जुन बौद्धहरूले लक्षित गरेको, टार्गेट गरेको जुन सम्यक बुद्धको जुन अवस्था छ त्यो अवस्थालाई प्राप्त गर्न सक्दैन। त्यसकारण त्यो अवस्थालाई प्राप्त गर्नको निमित्त र भावचक्रको दुःखबाट सदाको लागि मुक्त हुनको निमित्त त्रिरत्नकै शरणमा जानु पर्दछ भन्ने कुरा चाहिँ हामीले आजको मूल विषयवस्तु भयो। त्यो सँगै जोडेर अनि शरण गमनमा जाने तरिका। अब
बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरणमा जाने, हामी एक गुरु कल्याण मित्र सामु गएर हामीले शरण गमनको शील ग्रहण गर्ने परम्परा छ। शरण गमनको शील लिइसकेपछि बल्ल हामी बुद्धिस्ट हुन्छौँ, यानि कि हामी बौद्ध मार्गी हुन्छौँ बल्ल। अब हामी बौद्ध मार्गी हो कि होइन त भन्ने आधार चाहिँ हामीले आफू शरण गमनको शील ग्रहण गर्यो कि गरेन भन्ने कुराले चाहिँ त्यसले चाहिँ अर्थ राख्छ। तपाईँ बौद्ध हो कि होइन भन्यो भने म बौद्ध हो। के कारणले बौद्ध हो, के कारणले तपाईँ बुद्धिस्ट हो भने मैले शरण गमनको शील ग्रहण गरेको छु भन्दाखेरि साह्रै नै त्यो अति महत्त्वपूर्ण विषय हो। त्यसमा शीलको नियम उपनियमको कुराहरू त अहिले आउँछ। त अधिकांश हिमाली क्षेत्रमा विकसित भएको बौद्ध धर्म परम्परामा यो शिक्षा र दर्शनको प्रभाव चाहिँ अहिले पछिल्लो समयमा बिस्तारै बिस्तारै जागरण आउँदैछ। नत्र हाम्रो समुदायमा के छ भने पूजापाठ लामा बौद्ध विधि अनुसार गर्दै आएको कारणले मात्रै हामी बौद्ध हो भन्नेहरू पनि धेरै सङ्ख्या छ। हामी बौद्ध हो, हामी बौद्ध धर्म मान्छौँ, त्यस कारणले हामी बौद्ध हो। कसरी बौद्ध धर्म मान्नुहुन्छ भनेर कसैले सोधिहालेको अवस्थामा मैले त वर्षमै 3-4 पटक लामा पो पढाउँछु भन्न बेर लाग्दैन हामीलाई फेरि। मैले त घरमा सधैँभरि हाम्रो त जन्मदेखि मृत्युसम्मको कार्य चाहिँ सबै लामा भेमेहरूबाट गराउँछु, गुरुहरूबाट गराउँछु भन्न पनि बेर लाग्दैन हामी त फेरि होइन। हो, निश्चित रूपमा हाम्रो कर्मकाण्ड, हाम्रो पूजा विधिहरू, हाम्रो संस्कारहरू लामा बौद्ध गुरुहरूबाट गराउँदै आएको कारणले चाहिँ हामी बौद्ध त भनिन्छ। तर आज हामीले सुनेको आजको प्रवचनको विषय वस्तुलाई निहालेर चाहिँ अनुसन्धान गर्दाखेरि ओहो, हाम्रो कर्मकाण्ड लामा बौद्ध गुरुहरूबाट गराउनुको कारणले मात्रै पनि हामी बौद्ध हुँदैन रहेछ भन्ने कुरा हामी बुझ्नु पर्यो। हाम्रो कर्मकाण्ड, हाम्रो पूजा विधि, हाम्रो संस्कार लामा बौद्ध गुरुहरूबाट गराउनुको कारणले मात्रै हामी बुद्धिस्ट हुँदैन। हामी बुद्धिस्ट हुनुको लागि बुद्धिस्टमा हुनुपर्ने मापदण्डहरू के हुन् त भन्दाखेरि स्वयं आफै त्रिरत्नको शरणमा गएको हुनु पर्यो र त्यो पनि एक गुरु कल्याण मित्रबाट त्रिरत्नको शरणमा जाने शरण गमनको शील लिनु पर्यो। शरण गमनको शील लिने अब हिमाली क्षेत्रमा विकसित हुँदै आएको महायानी बौद्ध धर्म परम्परामा एक दक्ष गुरु तब्जे गरेर आफ्नो शरीरको सबैभन्दा पवित्र हैन शिर, त्यो शिरको सबैभन्दा चोखो उच्च ठाउँको चाहिँ कपाल थोरै चाहिँ काटेर पूजा वस्तुको रूपमा त्रिरत्नलाई अर्पण गरेर अनि आफूले चाहिँ प्रतिज्ञा अब आजको दिनदेखि आफू चाहिँ अब त्रिरत्नको शरणमा चाहिँ समर्पित भएको त्यसरी प्रतिज्ञा प्रतिबद्धता जनाउने एउटा प्रतीक हो। त्यसमा बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने पाठहरू अब संस्कृतमा होइन अनि हाम्रो भोट भाषामा लामालाई क्याप्सन्छु, साङ्गेलाई क्याप्सन्छु, छोलाई क्याप्सन्छु, भेदेनलाई क्याप्सन्छु, यसरी शरण गमनको पाठहरू पढाउनु गुरुले चाहिँ वाचन गराउनुहुन्छ। त्यसपछि चाहिँ अब गुरुबाट एक गुरु कल्याण मित्रबाट शरण गमनको शील लिइसकेपछि आफ्नो टप्चे, आफ्नो शिरको चोखो कपाल गुरुले काटेर त्रिरत्नलाई अर्पण गरिसकेपछि अनि आफूलाई एउटा धार्मिक नाम पनि दिनुहुन्छ गुरुले होइन। टप्जे गरिसकेपछि अब त्यो धार्मिक नाम दिनुभयो, आफ्नो चोखो कपाल पनि काटेर त्रिरत्नलाई चढाउनु भयो। त्यसपछि शीलको फेरि नियम पालना गर्नुपर्ने हुन्छ। अब नियमहरू के पालना गर्नुपर्दछ त भन्दाखेरि अब पहिला सुरुमा त्याग्नु पर्ने 3 प्रकारको नियमहरू, पालना गर्नुपर्ने 3 प्रकारको नियमहरू छन्। त्याग्नुपर्ने 3 प्रकारको नियमहरू भित्र के रहेको छ त भन्दा बुद्धको शरणमा गइसकेपछि यो संसारिक देवी देवताहरू, लौकिक देवी देवताहरूको शरण गमन गर्नुपर्ने आवश्यकता पर्दैन। बुद्धको शरणमा गएपछि सांसारिक देवी देवताहरूको शरण गमन गर्नुपर्ने आवश्यकता पर्दैन। अब हामी विशेष हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरूमा जति पनि लामा बौद्ध धर्म विधिहरू छन्, हाम्रो सम्पूर्ण विधिहरू लामा बौद्ध धर्म विधि अनुसार नै छ हैन। सिमी भूमि पूजा गरे पनि त्रिरत्नकै शरणमा गएर गर्ने, सह पूजा गरे पनि, नाग पूजा गरे पनि हैन, घरको जग बसाल्ने पूजादेखि लिएर भूमि शोधन जस्तो पूजाहरू गर्दा पनि त्रिरत्नकै शरणमा गएर
ती पूजाहरू गर्ने विधिहरू परिपूर्ण भएको हुँदा अन्य संसारिक देवी देवताहरूको शरण गमन गर्नुपर्ने आवश्यकता रहँदैन। यो कुरा चाहिँ पहिलो चाहिँ हामीले त्याग्नुपर्ने। अन्य संसारिक देवी देवताहरूको शरण गमन गरेको छ कि छैन त उसले? अन्य देवी देवताहरूको शरण गमन भनेको के हो त भन्दाखेरि बुद्ध त्रिरत्न बाहेक अन्य देवी देवताहरूको शरणमा गएर विभिन्न प्रकारको संस्कारहरू छन्। फेरि भाले बोकेर जाने, पाठा बोकेर जाने, कुखुरा बोकेर जाने, भैँसी बोकेर जाने, त्यस्तो पो छ त फेरि होइन। ती त्यस्तो प्रकारको संस्कारहरू चाहिँ के भयो भन्दाखेरि बुद्ध धर्मभन्दा फरक प्रकारको सिद्धान्तमा गयो। अनि त्यस कारणले पहिलो नियम नै यो हो होइन, बुद्धको शरणमा गइसकेपछि अन्य देवी देवताहरूको शरण गमन गर्नुपर्ने आवश्यकता पर्दैन, यो बुझ्नु पर्यो। अब धर्मरत्नको शरणमा गएपछि प्राणी हिंसा गर्नु हुँदैन। प्राणी हिंसा गर्नु हुँदैन भने कुनै पनि प्राणीहरूको प्राण हत्या गर्ने काम हामीले गर्नु हुँदैन। हामी बुद्धिस्ट भइसकेपछि हामीले मार्ने काट्ने काम गर्नु हुँदैन होइन, आफ्नो लागि पनि अरूको लागि पनि। र विभिन्न पूजापाठको नाममा यो प्राणी हत्या हिंसा गर्ने कामहरू पनि हुन्छ। विभिन्न लोभको कारणबाट, रिसको कारणबाट, अज्ञानताको कारणबाट प्राणी हिंसा गर्ने कामहरू धेरै हुन्छ। प्राणी हत्या गर्ने, हिंसा गर्ने, प्राण हत्या गर्ने काम चाहिँ हामीले त्यागेको हो। यदि हामीले प्राण हत्या गर्ने काम गर्यो भने हामी बौद्ध धर्मको शीलबाट, मापदण्डबाट हामी बाहिरिन्छौँ होइन। प्राण हत्या गर्नु हुँदैन। धर्मरत्नको शरणमा गएपछि प्राणीको प्राण हत्या गर्ने कामलाई, हिंसा गर्ने कामलाई त्याग्नुपर्छ। अनि सङ्घ रत्नको शरणमा गएपछि नित्य दृष्टि भएको व्यक्ति कुलतको सङ्गत गर्नु हुँदैन। कुलतको सङ्गत गर्नु हुँदैन। जस्तो सङ्गत गर्यो उस्तै प्रकारको सङ्गतको प्रभाव पर्छ हाम्रो दैनिक जीवनमा त फेरि। त्यस कारण सङ्गत गुणको फल हुन्छ। राम्रो साथीको सङ्गत गर्नुपर्छ भन्नाले राम्रो आचरण भएको, राम्रो शील स्वभाव भएको व्यक्तिको शरणमा गयो भने हामीमा पनि राम्रो आचरण, राम्रो शील स्वभावको प्रभाव पर्छ। नराम्रै आचरण गर्ने व्यक्तिको सङ्गत गर्यो भने हामीमा पनि नराम्रो आचरणको प्रभाव पर्छ। त्यस कारणले नकारात्मक अथवा मिथ्या दृष्टि भनेको कर्म हेतु फलमा विश्वास नगर्ने अनि त्रिरत्नप्रति विश्वास नगर्ने, ती त्यस्तो धर्मप्रति विश्वास नगर्ने धारणा भएको व्यक्तिहरूको सङ्गतमा गयो भने हाम्रो पनि विचारहरू, दृष्टिकोणहरू बिग्रिँदै जान्छ। कुलतको सङ्गत गर्नु हुँदैन। यो चाहिँ त्याग्नुपर्ने नियमहरू भित्र पर्यो। अब पालना गर्नुपर्ने नियमहरूमा बुद्धको शरणमा गइसकेपछि हामीले भगवान बुद्धको प्रतिमा, तस्बिर, फोटो देखेपछि स्वयं साक्षात् भगवान बुद्धलाई नै प्रत्यक्ष दर्शन प्राप्त भएको जस्तो मनबाट पनि श्रद्धा भक्तिको भाव प्रकट गर्ने र यदि चाहिँ टुटेको फुटेको मूर्ति भए पनि हामीले सकेसम्म आदर गर्ने, सम्मान गर्ने, ढोग गर्ने, दर्शन गर्ने, त्यो चाहिँ हामी बौद्धहरूको कर्तव्य हो होइन। यसमा कुनै कुनै अनुयायीहरूले जिज्ञासा राख्ने गर्दछ होइन, मूर्तिको पूजा गर्नु हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ भनेर हाम्रो धेरै कलम चलाउने व्यक्तित्वहरूले बेला बेलामा यो कुरा ल्याउने गर्दा हुन्छ होइन। वास्तवमा यो कुन प्रसङ्गमा भन्नुभएको हो त भगवान बुद्धले? भगवान बुद्धको प्रवचन सुन्ने व्यक्तिहरूको मति क्षमतालाई ध्यानमा राखेर मात्रै प्रवचन सुनाउनुहुन्छ बुद्धले त सधैँ। त्यसकारण कस्तो तहको व्यक्तिलाई सुनाउनु भएको थियो र कुन प्रसङ्गमा सुनाउनु भएको थियो भने बुद्धको प्रवचनको यो महत्त्वपूर्ण चाहिँ अर्थ चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। जस्तोको तर्फै जे चाहिँ ग्रन्थमा उल्लेख छ त्यस्तै प्रकारको शब्द बोकेर आएर चाहिँ बुद्धले मूर्ति पूजा नगर भनेको छ, गुम्बैभरि मूर्ति सजाएको छ, संसारभरि बुद्धकै मूर्ति बढेको छ भन्ने धेरै कलम चलाउने व्यक्तिहरूले पनि यो कुरा बेला बेलामा उठाइरहेको पाउँछ जनमानसमा। त्यो कुन प्रसङ्गमा भन्नुभएको हो त भगवान बुद्धले होइन? अब भूमि मार्गको ज्ञान तह तहको ज्ञानहरू अनुभव हुँदै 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 शून्यता बोध हुन सक्ने अवस्थामा पुगेको बोधिसत्वहरूलाई त मूर्तिहरू, प्रतिमाहरू राखेर पूजा गर्ने आवश्यकता पनि परेन। तपाईँ हामी जस्तो पृथक सर्वसाधारण व्यक्तिहरू त केवल भगवानको प्रतिमा मात्रै दर्शन हुँदाखेरि मनमा छुट्टै प्रकारको एउटा श्रद्धाको अनुभूति प्रकट गराउँछ नि त्यसले। त्यस कारणले पनि हामीले भगवानको प्रतिमा, तस्बिरलाई हामीले ढोग गर्ने, दर्शन गर्ने त्यो एउटा पुण्य सञ्चयको माध्यम हो होइन। पुण्य कमाउनेको एउटा उपाय, कुशल उपाय हो, उपाय मार्ग हो। त्यस कारणले हामीले आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ, ढोग गर्नुपर्छ, दर्शन गर्नुपर्छ। भगवान बुद्धको
प्रतिमा, मूर्ति, तस्बिर चाहे निम्न प्रकारको हो, चाहे बहुमूल्य धातुले बनेको नै किन नहोस्, हाम्रो मनको श्रद्धा भक्ति चाहिँ अटल हुनुपर्छ हैन। राम्रो चाहिँ मनबाट श्रद्धा भक्तिको भाव प्रकट गरेर दर्शन गर्ने, सम्मान गर्ने, आदर गर्ने, सत्कार गर्ने, यो चाहिँ बौद्धहरूले पालना गर्नुपर्ने कर्तव्य भयो। अब दोस्रो नम्बरमा धर्मको शरणमा गएपछि धर्मग्रन्थहरू, जति पनि धर्मग्रन्थहरू सबै भगवान बुद्धको वाणी हो, भगवान बुद्धको अमृत वचन हो भनेर हामीले दर्शन गर्ने, ढोग गर्ने, सुन्ने हैन। धर्मगुरुहरूले वाचन गर्नुभएको पाठहरूको अर्थ त हामीले बुझ्दैनौँ, यद्यपि उहाँले वाचन गरिरहनु भएको यो ग्रन्थ, यो शब्द चाहिँ बुद्धवाणी हो भनेर त्यति मात्रै हामीले चाहिँ मनमा श्रद्धा प्रकट गर्न सक्यौँ भने त्यसबाट धेरै ठुलो पुण्यको प्रभाव पर्छ हामीलाई पनि हैन। त्यसले गर्दाखेरि कुनै कुनै आजभोलि बिस्तारै बिस्तारै बौद्ध दर्शन, बुद्ध शिक्षाको धेरै ग्रन्थहरू नेपाली भाषामा अनुवाद हुँदै आएको कारणले पनि हामी जनमानसमा, नेपाली समुदायमा बुद्ध धर्म, बुद्ध शिक्षा सम्बन्धीको चेतना चाहिँ पहिलेको तुलनामा निकै नै धेरै नै बढ्दै गएको हामीले पाउँछौँ हैन। तर धर्मगुरुहरूले वाचन गरिरहनु भएको भोट भाषामा, संस्कृत भाषामा उच्चारण गरिरहेको मन्त्रहरू, त्यो अर्थ तपाईँ हामीले बुझ्न नसके तापनि हाम्रो मनमा यो साक्षात यो भगवान बुद्धको अमृत वाणी हो भन्ने जुन श्रद्धा र भक्तिको भावना चाहिँ हाम्रो मनमा राख्न सक्यौँ भने त्यसले धेरै ठुलो प्रभाव पार्छ हामीलाई हैन। आशीर्वाद प्राप्त हुनु नहुनु, झिल्ल प्राप्त हुनु नहुनु त हाम्रो श्रद्धा भक्तिले निर्धारण गर्ने तत्त्व हो। त्यो त भारतवर्षको नालन्दा बौद्ध विश्वविद्यालयको एउटा सानो कथा प्रसङ्ग म यहाँ जोड्न चाहन्छु यहाँहरू समक्ष। एक समयमा बनरासमा एउटा साधारण कृषक परिवारमा एकजना छोरा जन्म भएको रहेछ। जन्म हुनसाथ बोल्न थाल्यो। त्यति बेलाको अवस्था, जन्मिने बित्तिकै बोली फुट्नु भनेको त या त यो दैव पर्यो, या त यो केही नै नराम्रो भूत मसानहरू पसेर बोल्यो, या त के भयो, यो त चमत्कारै भयो भनेर एकतिर यो भगवानको अवतार पनि हुन सक्छ, एकतिर चाहिँ यो भूत प्रेतहरूको आत्मा पसेर बोलेको पनि हुन सक्छ भन्ने प्रकारको चर्चा परिचर्चा हुन थाल्यो। त्यहाँ मानिसहरू ताँती लाग्न थाल्यो। फलानाको घरमा छोरो जन्मिएको छ अरे, छोरो जन्मिने बित्तिकै बोली फुट्यो अरे भन्ने थालिसकेपछि त्यहाँ मान्छे ताँती लाग्यो। अनि त्यो भर्खर चाहिँ जन्मिन साथ बोलेको बालकले को मुखबाट उच्चारण भएको शब्द पनि कुनै साधारण शब्द होइन। फेरि भगवान बुद्ध हुनुहुन्छ कि हुनुहुन्न, भिक्षु सारी पुत्र हुनुहुन्छ कि हुनुहुन्न, त्यस्तो प्रकारको चाहिँ शब्दहरू हैन। अनि मलाई मेरो गुरुको दर्शन भेट गराइदिनुहोस्। त्यो भर्खर जन्मेर भुइँमा झरेको बालकको मुखबाट त्यस्तो आश्चर्यचकित शब्दहरू निस्किरहँदाखेरि त्यहाँ घरमा मानिसहरूको घुइँचो लाग्न त स्वाभाविक नै भइहाल्यो। त्यसपछि बिस्तारै बिस्तारै त्यति बेलाको गुरुहरू, त्यति बेलाको सन्तहरू हैन, त्यति बेलाको भिक्षुहरूलाई सोधपुछ गर्दाखेरि यो कुनै न कुनै गुरुको चाहिँ अब पुनर्जन्म हो, एउटा चाहिँ धेरै चाहिँ अब विद्वानहरूको चाहिँ पुनर्जन्म हुन सक्छ भनेर सल्लाह दियो। अनि अलि ठुलो हुँदै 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 गएपछि त्यो बालकले के भन्न थाल्यो भने मेरो गुरुको दर्शन गराइदिनु भन्ने शब्द सधैँ भन्न थालिसकेपछि तिम्रो गुरु को हो र तिम्रो गुरु कहाँ बस्दछ भनेर बाबा आमाले सोधपुछ गर्दा मेरो गुरु नालन्दामा बस्नुहुन्छ भनेर भन्नुहुन्छ रे। नालन्दामा को हो त तिम्रो गुरु भनेर भन्दाखेरि वासुबन्धु गुरु हैन। ओहो, वासुबन्धु गुरु हो भन्ने त। वासुबन्धु भनेको नालन्दा बौद्ध विश्वविद्यालयको चर्चित बौद्ध विद्वान गुरु हो भारतवर्षमा। नालन्दा बौद्ध विश्वविद्यालयको धेरै चाहिँ विद्वान हो उहाँ चाहिँ। अभिधर्म ग्रन्थको प्रखण्ड विद्वान मानिन्छ उहाँलाई। त वासुबन्धु गुरु, वासुबन्धु नाम गरेको गुरु नालन्दामा हुनुहुन्छ कि हुनुहुन्न, भिक्षु आचार्य वासुबन्धु भन्ने नाम गरेको व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न होला भनेर धेरै तर्फ सोधपुछ गर्दाखेरि साँच्चै हुनुहुन्छ भन्ने कुरा सुनेपछि ओहो, यो त अचम्मै भयो। अब यो बालकलाई भेट्न लैजानु पर्यो भनेर चाहिँ भेट्न लैजाने बेलामा अब बनरासबाट नालन्दासम्म हिँडेर पैदल यात्रा गरेर कति दिनमा पुग्नु भयो बिचरा। पुगेर दर्शन भेट गराउन साथ त्यो भर्खरको अलि भर्खर हुर्किँदै गरेको बालकले पनि आचार्य वासुबन्धु गुरुलाई राम्रैसँग चिन्नु भयो। गुरुले पनि त्यो बालकले राम्रोसँग ओहो मेरो चेलो परेछ भनेर काखमा राख्नु भयो। त्यति बेला सबैजना चकित भयो त्यहाँ। अब वासुबन्धु गुरु त अभिज्ञ प्राप्त भएको गुरु हुनुहुन्थ्यो, उहाँलाई अब त्रिकालदर्शी पनि हुनुहुन्थ्यो। त्यति बेलाको शिष्यहरूले यो कसरी तपाईँको चेला भयो र तपाईँ कसरी उहाँको गुरु भयो भनेर जिज्ञासा राख्नु हुँदा हो त्यति बेला उहाँले भन्नुहुन्छ
म बिहान उठेर सधैँ आफ्नो पिँढीमा बसेर बुद्धको अमृत बाणीहरू चाहिँ कण्ठस्थ वाचन गर्ने सधैँ मैले नित्यहरू म गर्ने गर्थ्यो। उहाँ बस्ने कुटी सानो सानो कुटी बनाएर बस्थे त्यति बेलाको भिक्षुहरू घरको त्यो आँगनमा बसेर पिँढीमा बसेर बुद्धको बाणीहरू बिहान सबेरै उठेर नित्य चाहिँ साधना वाचन गरिरहने बेलामा सधैँ त्यो छेउछाउमा बस्ने चरा चुरुङ्गीहरू हुन्छ नि भँगेराहरू साना साना चराहरू आएर त्यहाँ सुन्दो रहेछ जहिले पनि त्यो गुरुले पाठ वाचन गरेको शब्द मात्रै चाहिँ त्यहाँ सुन्दो रहेछ उनीहरूले त्यो चरा चुरुङ्गीहरूले सुन्दो रहेछ त्यो चरा चुरुङ्गीहरूको बथानले सधैँ सुने त्यो चरा चुरुङ्गीहरूको बथान मध्ये एउटा चरा चाहिँ केही समय अगाडि मात्रै चाहिँ आफ्नो चाहिँ कालमा चाहिँ मृत्यु भएर त्यो चरा जुन चरा चाहिँ मृत्यु भयो त्यो चरा नै पुनर्जन्मको रूपमा चाहिँ वनराजमा जन्मिनु भएर अनि उसले गुरु चिन्नु भयो। उसले कस्तो खालको पुण्यले गर्दाखेरि उसले गुरु चिन्यो त भन्दाखेरि उसले चाहिँ त्यो गुरुले पढेको पाठहरू त केही सुनेको छैन, एउटा चराले समेत बिहान बिहान गुरुले पढेको पाठ उच्चारण गरेको शब्द मात्रै कानले दैनिक रूपमा सुनेको त्यति पुण्यको कारणले गर्दाखेरि ऊ चाहिँ वनराजमा जन्मियो। जन्मिने बित्तिकै बोली फुट्यो, बोली फुट्ने बित्तिकै उसले मेरो गुरु भेटाइदियो भन्न थाल्यो। त्यसकारण म र यो बालकमा यसरी कर्मको सम्बन्ध छ। मैले दैनिक वाचन गरेको एउटा चराले सुन्यो र त्यो चराको मृत्यु भइसकेपछि त्यो चराकै पुनर्जन्मको रूपमा यो बालक जन्मियो र यो बालकले आफ्नो पहिलोको पुण्यको प्रभावले गर्दाखेरि आफ्नो गुरुलाई चिन्यो र मैले पनि यसलाई चिन्यो, यो मेरो शिष्य हो, म यसको गुरु हो भन्दाखेरि सबैजना आश्चर्यचकित। यस्तो कर्मको सम्बन्ध। पछि थिरमती भनेर हैन लोटेतेम्ब भनेर फेरि त्यो बालक चाहिँ सानै उमेरबाट नालन्दामा दीक्षित भएर ओहो पञ्चविद्यामा निपुण भयो उहाँ त है। आफ्नो गुरु भन्दा पनि जान्ने, गुरु भन्दा पनि तिखर निस्क्यो उहाँ नालन्दामा। आचार्य थिरमती एकपटक सुनिसकेको कुरालाई मनमा थिर राख्न सक्ने, स्थिर राख्न सक्ने भएको कारणले थिरमती, मती भनेको मन हो, ज्ञानको कुरालाई मनमा स्थिर राख्न सक्ने योग्यता भएको, अद्भुत क्षमता भएको कारणले उहाँको नाम थिरमती, आचार्य थिरमती। नालन्दा बौद्ध विश्वविद्यालयको प्रसिद्ध बौद्ध आचार्य हो उहाँ पनि। त्यसरी आचार्य थिरमती र आचार्य वासुबन्धु गुरुको बीचको यो सम्बन्धको कुरा, यो रोचक कथाले हामीलाई के बुझाउँछ भन्दाखेरि हिजो आज के हुन्छ भने कुनै कुनै चाहिँ समुदायमा लामा गुरुहरूले पाठ वाचन गरिरहेको ठाउँहरूमा त्यो लामाहरूले पढेको के पढेछ हामीले सुन्दैन बुझ्दैन पनि, किन सुन्नु पर्यो भन्ने खालको धारणा राख्ने व्यक्तिहरू पनि हुन्छ। अनि हामीले नबुझे तापनि एउटा बुद्धिचित्तको भाव, एउटा भगवानको अमृत बाणी हो भन्ने श्रद्धा भक्तिको भाव प्रकट गरेर आफूले सकेको राम्रोसँग सुनिदिएमा मात्रै पनि कति ठुलो पुण्य रहेछ। यो कथा प्रसङ्गबाट पनि हामीले यो कुरा बुझ्न सकिन्छ हैन। त्यो हो। अनि धर्मको शरणमा गएपछि हामीले गुरुहरूले पाठ वाचन गरेको भाषा नबुझे पनि, अर्थ नबुझे तापनि हामीले एउटा भगवानको बाणी हो, विशुद्ध भगवानको अमृत वचन हो भन्ने श्रद्धा भक्तिको भाव प्रकट गरेर सुन्ने, दर्शन गर्ने, ढोग गर्ने, सत्कार गर्ने, त्यो चाहिँ हाम्रो कर्तव्य हो। अब सङ्घको शरणमा गएपछि हामीले भिक्षु भिक्षुनी श्रमणेरीहरू यो गेरु वस्त्र पहिरिएको, पहेँलो रातो वस्त्र पहिरिएको सानो ठुलो सबै लामाहरूलाई हामीले लाहरूलाई हामीले सत्कार गर्ने चाहिँ बौद्धहरूको कर्तव्य हो। यो चाहिँ लामाहरूलाई सम्मान गर्नुपर्छ, लामालाई इज्जत गर्नुपर्छ भन्ने अर्थमा नबुझिकन बुद्धकालीन समयदेखि नै त्रिरत्न शरण गमनको सिलको नियम उपनियमभित्र चाहिँ उल्लेख हुँदै पालना गर्दै आएको परम्परा हो यो चाहिँ। त्यस कारणले हामी बौद्ध अनुयायीहरूले गुम्बामा दीक्षित भइसकेको, बिहारमा दीक्षित भइसकेको भिक्षु भिक्षुनी र श्रमणेरीहरू आफूभन्दा उमेरले कलिलो भए तापनि उनीहरूलाई हामीले आफूभन्दा उच्च स्थानमा राख्ने, उहाँहरूलाई हामीले सम्मान गर्ने, आदर गर्ने, सत्कार गर्ने, यो पनि शरण गमनको शिक्षाभित्र पर्यो, शरण गमनको नियमभित्र पर्यो नि। त्यस कारणले यो चाहिँ हामी सम्पूर्ण अनुयायीहरूले पालना गर्नुपर्छ हैन। बुद्धको शरणमा गएपछि के पालना गर्ने, के त्याग्ने, धर्मको शरणमा गएपछि के त्याग्ने, के पालना गर्ने, सङ्घको शरणमा गएपछि त्याग्नुपर्ने के हो, पालना गर्नुपर्ने के हो, यो मोटामोटी यो कुराहरू चाहिँ बुद्धगत रूपमा यहाँले मनमा राख्नुहोला। अब त्रिरत्नको शरणमा
यसरी यो नियमहरू पालना गरेपछि त्रिरत्नको शरणमा गएर यो शरण गमनको नियम उपनियमहरू पालना गरेमा मात्र बल्ल हामी बुद्धिस्ट भयो है, हामी बुद्धिस्ट भयो। अब यसमा त्रिरत्नको शरणमा गएर यो शरण गमनको शीलहरू पालना गरिसकेपछि दम्भ में क्या समझौँ वाला में भने जति पनि शीलहरू जस्तै अब पञ्चशीलको अष्टशील भयो, त्यो भन्दा पनि उच्च तहको जति पनि शीलहरू प्राप्त गर्नेको लागि शरण गमनकै शील प्राप्त भएको छैन भने त्यो व्यक्तिले झन् ठुलो चाहिँ अब गुरुहरूबाट जति पनि हामीले उवाङ थाप्छौँ, उवाङ पनि वास्तवमा हामीले त्यो प्रसादको रूपमा केही भक्तिले त्यो प्रसाद हो। त्यस कारणले वास्तविक वाङ भनेको त दीक्षा हो। त्यो पनि शरण गमनको शील प्राप्त नभएको व्यक्तिले वास्तविक वाङ प्राप्त हुँदैन। शरण गमनको शील ग्रहण नगरेको व्यक्तिले त्यो भन्दा उच्च तहको शीलहरू पनि प्राप्त हुँदैन भनेको छ। त्यसकारण शरण गमनको शील बुद्धको जग हो। जग एउटा घर बनाउनु छ भने जग जति बलियो छ त्यति नै त्यो घर जति तल बनाउँदा पनि कुनै पनि समस्या भएन। त्यसकारण हामी बौद्धहरूको सबैभन्दा बलियो जग नै के हो भने शरण गमनको शीललाई राम्रोसँग पालना गर्न चाहिँ हामी बौद्धहरूले आफ्नो बौद्ध धर्म आचरण गर्ने सबैभन्दा मूल चाहिँ पृष्ठभूमि, सबैभन्दा मूल जग नै शरण गमनको शीलको नियम उपनियमहरू पालना गर्नमा निर्भर छ। यदि शरण गमनको शीलको नियम उपनियमहरू नै पालना गरेन भने त्यो व्यक्तिले बुद्ध धर्मको कयौं पुस्तकहरू पढ्न सक्ला, कयौं किताबहरू पनि पढेर पनि लेखेको होलान् हैन, तर पनि ऊ बौद्ध हुँदैन। हैन, बजारमा कयौं बौद्ध धर्म सम्बन्धी किताबहरू प्रकाशन गरेर कयौं चाहिँ अब लेखहरू दर्जनौं लेखहरू लेखेर पनि बुद्ध धर्मको शिक्षा सम्बन्धी डिग्री लिएको कयौं मान्छेहरू पनि छ, तर यो शीलको नियम उपनियमहरू पनि पालना नगरेको व्यक्ति पनि छ। त्यो व्यक्तिलाई बौद्ध भन्ने कि नभन्ने त हैन। अब पढ्दैमा मात्रै बौद्ध त हुँदैन। मैले अघि पनि भने हाम्रो निश्चित रूपमा हाम्रो जन्म मृत्यु कर्मकाण्ड संस्कार परम्परा बौद्ध धर्मको विधिसँग जोडिएको छ, तर स्वयं आफै बौद्ध हुनको लागि चाहिँ हामीले त्रिरत्नको शरणमा गएर अनि यो शरण गमनको शीलको नियम उपनियमहरू जबसम्म हामीले पालना गर्दैनौँ तबसम्म हामी आधिकारिक रूपमा हामी बौद्ध हुन सक्दैन। यो चाहिँ हामीले आज मूल चाहिँ बौद्ध धर्मको जग शरण गमनको विषय भयो। अब यसमा हैन, अब शरण गमन भनिसकेपछि यसमा शरणमा जाने स्थानहरू छन्। स्थानको रूपमा जस्तै अब तन्त्र परम्पराहरूमा याब्डो भनिसकेपछि अब त्रिमूल हुन्छ, गुरु रिम्पोछेको शरणमा जाने, मञ्जुश्रीको शरणमा जाने, ढोलमा तारा देवीको शरणमा जाने विधिहरू छ। तर त्रिरत्नभित्र समावेश नहुने कुनै पनि छैन। जति पनि इष्ट देवी देवताहरू हुनुहुन्छ, बुद्ध बोधिसत्वहरू हुनुहुन्छ, उहाँहरू सबै त्रिरत्नभित्र नै समेट्न सकिन्छ। त्यसरी बुझ्ने। अब मैले एउटा उदाहरण जोडेर त्रिरत्न शरण गमनको बारेमा एउटा सानो उदाहरण जोडेर तपाईहरुलाई बताउन गइरहेको छु। त्रिरत्न शरण गमन कसरी बुझ्ने त हामीले भन्दाखेरि बुद्धले अघि नै भने बुद्धले शास्त्रको रूपमा, धर्मलाई मार्गको रूपमा अनि संघलाई सहयात्रीको रूपमा शरणमा जाने हैन। बुद्धले शास्त्रको रूपमा, शास्त्र भनेको गाइड हो हैन, धर्मलाई मार्गको रूपमा, संघलाई सहयात्रीको रूपमा शरण गमन गर्ने। अब उदाहरणको लागि एउटा स्कुलको एउटा कक्षाभित्र 50 जना विद्यार्थीहरूले विज्ञानको विषय पढिरहेको छ। एकजना शिक्षकले विज्ञानको विषय पढाइराख्नु भएको छ। मैले एउटा उदाहरण मात्रै जोडेको यहाँहरु समक्ष। एउटा शिक्षकले विषय के पढाउनु भएको छ? विज्ञान। विद्यार्थी 50 जना विद्यार्थीले विषय विज्ञान पढेको छ। एउटा शिक्षकले विज्ञानको विषय पढाइराख्नु भएको छ। अब विज्ञानको विषय पढाउने शिक्षक, पढाइरहेको विषय विज्ञान र अध्ययन गर्ने विद्यार्थी 50 जना, विज्ञानको चाहिँ विद्यार्थीहरू 50 जना। यो तीनवटा कुरालाई चाहिँ हामीले उदाहरण जोडेर पनि बुझ्न सकिन्छ। विज्ञानको शिक्षक चाहिँ बुद्ध रत्न जस्तो हो।
बुद्ध रत्न भनेको त्यो विज्ञानको शिक्षक जस्तो हो, अनि धर्म रत्न भनेको त्यो विज्ञान जस्तो हो, त्यो विषय विज्ञान जस्तो। सङ्घ रत्न भनेको त्यो 50 जना विद्यार्थीहरू चाहिँ सङ्घ रत्न जस्तो हो। त्यो 50 जना विद्यार्थीहरूले के पढ्दैछ, विज्ञान पढ्दैछ, विज्ञान पढ्दै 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 विज्ञानको अध्ययनको मार्गमा हिँड्दै हिँड्दै भविष्यमा उनीहरू पनि विज्ञानको टिचर हुनेको, साइन्सको टिचर हुने हो। त्यो जस्तै विज्ञानको शिक्षक, विषय विज्ञान, विज्ञान अध्ययन गर्ने विद्यार्थीहरू जस्तै हामी बुद्ध धर्म सङ्घ, हामी सङ्घहरू विद्यार्थी भयो र धर्म चाहिँ हाम्रो विषय भयो र बुद्ध चाहिँ के भयो, हामीलाई पढाउने शिक्षक भयो। हामी जति पनि हाम्रो शिक्षकले पढाएको विषयमा राम्रोसँग ध्यान दिएर अभ्यास कोसिस गर्दै गयो भने भविष्यमा के भन्यो, हामी पनि शिक्षक बन्यो, बुद्ध बन्यो हामी पनि भविष्यमा। यसरी यो तीनवटा उदाहरण जोडेर पनि हामीले बुझ्न सकिन्छ। अब समय चाहिँ निकै भएको छ है, समय निकै भइसकेको छ, लगभग निर्धारित समय चाहिँ भइसकेको छ। आज चाहिँ शरण गमनको बारेमा मात्रै मैले चर्चा गर्न सकेँ, अनि चित्त उत्पादको बारेमा फेरि चर्चा गर्नेछु। र जति पनि हिमाली क्षेत्रमा बाट विकसित हुँदै आएको महायानी बौद्ध पाठ जति पनि अब यो जति पनि लामा विधि पढाउने जनसमुदायहरू जति पनि छ, जति पनि पूजा पाठहरू हुन्छ भने क्याब्डो सुरु नगरिकन कुनै पनि पूजा पाठको सुरुवात नै हुँदैन। अब यो अष्टमङ्गलको पाठ कार्य सफलताको लागि सुरुमा पढिन्छ, यो त सबै सम्प्रदायले पढिन्छ हैन, सबैको। अब त्यस्तै गरी बौद्धहरूको त्रिरत्न शरण गमनको पाठ सबैले पढिन्छ, त्यो पनि भाषा शैली र त्यो परम्परा मात्रै फरक हो हैन। हाम्रो चाहिँ पितृ कार्य गर्दाखेरि पनि शरण गमनको पाठ पढिन्छ। हाम्रो नानी जन्मेर न्वारान गर्ने बेला पनि लामा गुरुहरूले शरण गमनको पाठ नगरिकन न्वारानको मूल पाठहरू पढ्नै मिलेन, जे गर्दा पनि हैन। जे चाहिँ हाम्रो चाहिँ बौद्ध धर्मको पूजा विधिहरूको सुरुवात नै के हुन्छ, क्याब्डोबाट हुन्छ, शरण गमनबाट हुन्छ। शरण गमन त्यस्तो हो। त्यसकारण शरण गमन भनेको जग हो, जग। जग बलियो भयो भने चाहिँ सबै कुरा बलियो हुन्छ। त्यसरी सांगी छेदाउ छोगे छोनम ल चाउँछु बर्दो दाने क्या सोची धागी जिन्सुक गेवी सोनम जे ढोला फेन्जेर सांगी डोबर सो। क्याब्डो हाम्रो ज्ञानले सिकाउनु भएको छ हाम्रो धेरै प्रशिक्षार्थीहरूलाई, र तपाईँहरूले पनि कति पढिराख्नु भएको छ। अनि क्याब्डो अब गुन्डो गर्नेहरूको गुन्डै पछिको क्याब्डोहरू फरक फरक हुन्छ, फरक फरक शब्द फरक, बुँदा फरक भए तापनि त्यसको मूल निचोड र मूल विषयवस्तु त एउटै हुन्छ। मैले अघि भने जस्तै हैन, सांगे छोदाउ सोगे छोनम ला भनिसकेपछि त्यहाँ पनि बुद्ध धर्म सङ्घ उत्तम सङ्घहरूलाई जबसम्म बुद्ध प्राप्त हुँदैन तबसम्म शरणमा जान्छु भन्ने पाठ पढेको हुन्छ हैन। क्याब्डो भनेको एउटै हो। हामी चाहिँ थेरवाद बौद्ध धर्ममा पनि क्याब्डो पढ्छ, महायानी वज्रयानीमा पनि क्याब्डो पढ्छ। हिमाली क्षेत्रको जति पनि बौद्ध धर्म अनुयायीहरूले सबैले क्याब्डो पढ्छ हैन। यो क्याब्डोको पाठबाट नै सम्पूर्ण हाम्रो विधिहरू, हाम्रो साधना, ध्यान, अभ्यास जति पनि क्याब्डोबाट सुरु हुने भएको हुनाले क्याब्डो चाहिँ जग जस्तो हो। त्रिरत्नको बारेमा, शरण गमनको त्रिरत्न, क्याब्डोको नियम उपनियमहरूको बारेमा मैले आज संक्षिप्त यहाँ चर्चा गरेँ। तपाईहरूले कसैले धेरै नै बुझ्नुभयो होला, कसैले ठिकै बुझ्नुभयो होला। मैले भनेको बुँदाहरू कतिको प्रष्ट भयो, कतिको स्पष्ट भयो, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नु हुनेछ। र अब पछिको हप्तामा फेरि क्याब्डोको बारेमा सायद अब फेरि पनि केही कुराहरू मैले भनेको छुट्यामा फेरि पछिको हप्तामा चर्चा गरौँला। र पछिको हप्तामा योभन्दा पछिको अब आउने आइतबारमा विशेष गरी चित्त उत्पादको बारेमा चर्चा गर्नेछु।